आजको मेरो सब्जी चाहिँ मिक्स हुन्छ है। यो चाहिँ आज ब्राउन मसरुम भयो है। मैले बोइल गर्दैछु 3टा ससेज, 2टा अन्डा यो ब्राउन मसरुममा मिसाउनुलाई। अनि यो चाहिँ लामो खालको खर्सानी है। अनि यसलाई चाहिँ मजाले सिलौटामा पिसेर अनि म आज पिरो बनाउने मेरो सोच छ है। ब्राउन मसरुम पनि ठुल्ठुलो पिस राखेर काटिसकेँ है। अब है यो साथसाथमा फेरि मैले यो ससेज पनि भित्र गरेर पिस खोर्सानी लगाएर थोरै पिस्छु। अनि यसमाथि फेरि अलिकति अकबरी खोर्सानीको धुलो पनि लगाउँछु है। यो चाहिँ पिस्नुलाई सजिलो होस् भनेर मैले चाहिँ पानीमा बोइल गरेको अघि नै है, किनभने पिस्नु सजिलो हुन्छ सुकेको खोर्सानी। ल पिसी पनि सकेँ। अब यसमा अलिकति म यो धुलो पनि मिसाउँछु अकबरीको। यो चाहिँ ठाडो भइहाल्यो, यो धुलो मेरो अकबरीको पनि मिसाउँछु। चाहिँ म तरकारी बनाउन रेडी गर्दैछु है। अब थोरै तेल लगाउँछु। मैले अघि पनि भने ससेज चाहिँ म ड्राई फ्राई गर्दिनँ, अघि नै पानीमा बोइल गरेको भएर अरू सब्जी मात्रै म लगाउँछु है। ल तेल लगाइसकेँ। अब यसमा म अलिकति जिरा पड्काउँछु है। ल अनि म फेरि प्याजहरू चाहिँ म धेरै लाउँदिनँ है। मैले अस्ति पनि भिडियोमा भनेको छु, प्याजहरू चाहिँ म कि माछामा कि लाउनै पर्ने छ जस्तो छ भने मात्रै लाउँछ, नभए मलाई प्याजहरू चाहिँ त्यति साह्रो सब्जीमा लाउनु मन पर्दैन। ल आलु पनि थोरै छ। पनि म आलुसँगै राख्छु यहाँ। ल म यसमा चाहिँ टमाटर लगाउँदैछु। लसुन लगाउँदैछु, हर्दी, यो मसला पनि एकदम कम त्यसै गर्दा दिदी गर्दा। अनि यसैमा अघि मैले सिलौटामा पिसेको खोर्सानी लगाउँदैछु। पेस्ट लगाउँछु। फेरि लसुन र अदुवा चाहिँ रिजाएर खान्छु फेरि, त्यो पनि कताखेरि बालेर अदुवा म मिक्स गर्छु। अनि त्यही मिल्ने समयमा यो अदुवा र लसुन रातो भइसकेपछि त्यहाँबाट माथिबाट अरू बिटहरू लगाउँछु है। मैले यसैमा सुप खाने ग्रेभी भनेको भएर अगाडि अलिकति पानी लगाएर बोइल गरेको छु है। ल अब टमाटर पनि पाक्छ। अब यो सुप पाक्दै गर्दा फेरि कतिले भन्नु होला टमाटर लगाइसकेपछि यो मसरुम पाक्छ र भने अब जति कति त अमिलोले पाक्दैन नि त हतपत होइन। मैले चाहिँ मसरुम लगाएको ल, तर मलाई चाहिँ हाफ बोइलै मनपर्छ। खासमा टमाटर पकाउनुभन्दा अगाडि कतिले पकाउनुहुन्छ पाक्दैन भनेर है। अब आलुहरू कति बेरसम्म राख्यो भने त पाक्छ। ल मैले यहाँ मसरुम पनि यसरी लगाएँ। दिदी तर्का झिसमिसे त यस्तो पो हुन्छ त। ल मसरुम लगाएँ, यसैमा अघि फ्राई गरेको यो पनि लगाउँछु अन्डा र यो। अनि म ससेज पनि अघि नै बोइल गरेको लगाइदिइहाल्छु है। ल अब सबै कम्ती पनि 15-10 मिनट जस्तो छोपेर पकाउँछु। त्यसपछि धनियाँ छरेपछि मेरो सब्जी रेडी भयो। ल अब चाहिँ म अलिकति अब धनियाँ लगाउँछु है। मेरो मिक्स सब्जी चाहिँ रेडी भयो। अब थोरै म यसमा धनियाँ अलिकति एड गर्छु है। ल अब यसमा धनियाँ एड गर्छु। ल धनियाँ पनि लगाइसकेँ। ल अब यो सब्जी चाहिँ आजको रेडी भयो है। मिठो हुन्छ यसो यो मिक्स तरकारी बनाउँदा पनि है। ल अब फेरि एकछिन यसरी खानुलाई रेडी हुनुपर्छ। ल एकदम केही मसला लाग्छ नि त धेरै होइन, तर पनि ग्रेभी हुन्छ कि धेरै मसला लगाएर मिठो हुने होइन कि जिउलाई असर मात्रै पर्छ है। अन्त अब फुड कलर लगाएर अब कलर देखाएर मात्रै के गर्नु, खाना वाउ भएर मात्रै भएन।
भोलिको जिउलाई पनि हेर्नुपर्छ होइन असर पर्छ। आज चाहिँ ल यो चाहिँ मिक्स सब्जी है, सुँगुरको ससेज, अन्डा अनि ब्राउन मसरुम, आलु अलिकति बनाएर के ठाउँ मैले मिक्स भइहाल्यो। यो अचार भइहाल्यो, त्यो सलाद भइहाल्यो। ल आज चाहिँ मेरो अलिकति सादा, यो चाहिँ जिरा अनि त्यहाँबाट अलिकति गाजर लगाएर फ्राई गरेको घिउसँग। ल ल ल जिरा र घिउ अनि गाजर लगाएर बनाएको यो खाना। अब भुटेको खाना भने पनि भयो, फ्राइड राइस भने पनि भयो, जे भने पनि है। ल अब चाहिँ खान चाहन्छु। हाई नमस्ते। ल अब मेरो हजुरहरू आराम खुसले हुनुहुन्छ होला, संस्कृत हुनुहुन्छ होला। टाउको पनि दिदीको त काटिँदै पो छ त उसै है। ल अब चाहिँ खाना खाने टाइम भयो। अब आज चाहिँ मेरो खानामा चाहिँ मिक्स मार्क्स छ है। ल एकदमै मिक्स मार्क्स छ। ल मान्छे पनि आराम खुसले छौँ है। अनि जसले हामीलाई कमेन्ट गरिदिनु भएको छ अगाडिबाट नै उहाँहरूलाई एकपल्ट हृदयबाट धन्यवाद दिन चाहन्छु है दिदीले। ल अब चाहिँ दिदी खानु चाहन्छ। ल झिसमिसे सब्जी छ आज चाहिँ। ल अब फ्राइड राइस भने पनि भयो, भुटेको खाना भयो भने तर ताजै खानालाई मैले फ्राई गरेको घिउसँग। ल ल यति खाएर फेरि भात पनि खानु पऱ्यो भने त ल खान्छु। ल फेरि म त पुलाउ होस् कि फ्राइड राइस हो कि फेरि हातले नखाइ त हुँदैन। ल अब चाहिँ खाएँ है। अचार एउटा अन्डा पनि लगाएँ। ल धेरै पिरो खाने भएर होला, सानोतिनो पिरो त जिब्रो लटपटिन्छ त। कडा पिरो भन्छ जिब्रो चाट्टो हुन्छ। वाह मिठो।
떡미리 맞아. सुप चाहिँ किन नखाएको भन्नु होला फेरि घिउसँग अलिक फरेर म थोरै भात चाहिँ खान्छु अहिले यत्रो खाएर पनि भात खाने बनाउँछ तर स्पिक छैन है हेरौँ 이리 와. 원래 익다 봤다 어때요? 들어가요. मैले भात खान्छु होला भनेर खान सक्दैन जस्तो अब बा त्यसको लागि सुप लिएर आएको यो खायो अन्डा खायो ओके 머스름 제일 합니다. 아 미소.
बाबरे ल सुलु भयो अचार पनि खाने भयो खास मैले खानामा खान्छु अलिक थोरै भनेर पनि ग्रेभी लिएर आएको मैले खास तर एकदम धेरै पराएको थियो फेरि यो जुस पनि खाएँ क्या अगायो फेरि आफूले भुँडीले अगायो भने त खानु हुँदैन नि त फेरि भुँडीले अगायो नअगायो भने मात्रै खाने हो नि त भुँडीले अगायो भनेपछि खानु हुँदैन ल यत्रो खाए पनि अगाउँदैन रहेछ र भनेर फेरि ल अगाएमा त है मेरो प्रियहरू अब यति खान्छु फेरि पनि बाक्लो छ त्यही भएर हाउसफुल भइहाल्यो ल यो अचार चाहिँ अब नखाने हो किनभने गजम गुजुङ लगाएर बिग्रिन्छ ल अब मेरो प्रियहरू अब तपाईँहरूसँग म छुट्छु खाना जाँदा गल्ती पनि क्षमा चाहन्छु तपाईँहरूसँग है अनि जसले फेरि अघि पनि मैले भने कमेन्ट गरिदिनु भएको छ उहाँहरूलाई हृदयबाट हजुरलाई धन्यवाद दिन चाहन्छु है आजको तर्फबाट मेरो तर्फबाट पनि अनि एकजना हाम्रो प्रिय परिवारले हङकङबाट कमेन्ट गर्नुभएको छ हुन त मैले उहाँलाई रिप्लाई दिइसकेको छु उहाँले भन्नुहुँदै थियो जर्मनमा पनि अकबरी खर्सानी पाउँछ र भनेर सोध्नु भएको रहेछ अब हामी प्रायः जस्तो अकबरी खर्सानी मात्रै युज गरेको देख्नु भएको भएर सायद होला तर अकबरी खर्सानी चाहिँ दिदी हजुर यहीँबाट हजुरलाई नमस्कार गर्न चाहे उहाँले मलाई कमेन्ट गर्नुभएको थियो अकबरी खर्सानी चाहिँ हामीले सुकेको खर्सानी अनि बयममा राखेर अचार शुद्धको लिएर आएको छौँ क्या टन्नै त्यही भएर त्यही तरकारीमा युज गर्छौँ यहाँ चाहिँ पाउँदैन ल अब चाहिँ म छुट्छु खाना जाँदा क्वालिटी पनि फेरि चाहँदै तपाईँसँग बिताउन चाहन्छु ल म चाउ